आज चाहिँ हामी नयाँ खण्डमा जानु अगाडि दुईटा भाग जस्तो बाँकी छ। नयाँ खण्ड भन्नाले चाहिँ क्रम विकासवादले जसरी चाहिँ बाइबलको विश्वासलाई आक्रमण गरेको छ र धेरैलाई सुसमाचार सुन्न र प्रभुमा आउनबाट चाहिँ एउटा बहाना दिएको छ, कतिलाई चाहिँ अलमलमा पारेको छ। तर त्यो ठुलो अध्ययनमा जानु अगाडि चाहिँ अझ पनि इतिहास र पुरातत्व सम्बन्धी अझ दुईटा हाम्रो क्लास बाँकी छ। अनि आज चाहिँ हामीले त्यसमध्ये एउटा हेर्न लागिरहेको छौँ। अनि विषय छ लुकाका लेखोटहरूको सम्बन्धमा आलोचकहरू गलत थिए भन्ने विषय। 19औं शताब्दीमा नै यी आलोचनाहरू आएका हुन्। हामीले निकै अगाडिदेखि नै यो सुन्दै आएका छौँ। इतिहासमा चाहिँ यो आलोचनाहरू आएको समय चाहिँ 19औं शताब्दीमा हो। विशेष गरी यो लुकाका लेखोटहरूको सम्बन्धमा। अब आलोचना चाहिँ यस्तो थियो कि लुकाले घटना घटेको धेरै समयपछि अर्थात् प्रभु येशू ख्रीष्टको समयभन्दा र प्रेरितहरूको कामहरूको समयभन्दा धेरै पछाडि लेखेका हुन्। त्यसैले यी इतिहास भनाउँदाहरू चाहिँ भरपर्दो छैनन् भन्ने चाहिँ आलोचकहरूको चाहिँ दाबी थियो। यी सब हस्तान्तरित कथाहरू हुन्, अर्थात् मुखको बोलीबाट एकले अर्कोलाई भन्दै प्रसारण भइरहेको थियो। अनि एक समय आएर चाहिँ एकजनाले लेख्यो अनि लुकासको सुसमाचार भन्ने भयो अनि प्रेरितको पुस्तक भन्ने भयो भन्ने चाहिँ आलोचकहरूको दाबी थियो। अब हामीले याद गर्नुपर्छ, डाक्टर लुकाले चाहिँ नयाँ नियमको ठुलो भाग लेखेका हुन्। सोच्नुहोस् त, लुकाको सुसमाचार कति लामो छ, त्यसपछि प्रेरितको पुस्तक पनि कति लामो छ। यी दुई भागमा लेखिएको एक किसिमले पत्रको रूपमा लेखिएको छ थियोफिलस भन्ने उसको मित्रलाई। अनि परमेश्वरको प्रेरणाद्वारा हामीले जम्मी हिसाब गर्दा देख्छौँ कि लुकाले चाहिँ नयाँ नियमकै 4 भागको एक भाग लेखेका हुन्। लुका चाहिँ पावलसित यात्राहरूमा हिँडे। दोस्रो मिसनरी यात्रामा, तेस्रो मिसनरी यात्रामा लुका सँगै थिए पावलको साथमा। अनि पावलको जीवनको अन्तिम घडीसम्म चाहिँ अन्तिम घडीमा पनि लुका त्यहाँ थिए। अब लुकाको के अरे पुस्तक चाहिँ यो किम्वदन्तीहरू हुन्। यी लुकाको सुसमाचार र प्रेरितको पुस्तक भन्ने चाहिँ जुन थियो, यस्तो खालको आलोचना गर्ने मध्येमा चाहिँ जर्मन आलोचक एकजना एफ.सी. बौर भन्ने व्यक्ति थिए, जसको मृत्यु सन् 1860 भएको थियो। भनेपछि 150-60 वर्ष अगाडिको व्यक्तिको कुरा गर्दैछौँ। अझ 200 वर्ष अगाडि उनले यो कुराहरू लेखेको कुरा गर्दैछौँ, जसले चाहिँ के दाबी गरे भने यी लेखोटहरू, लुकाका लेखोटहरू चाहिँ दोस्रो शताब्दीको पछिल्लो भागमा लेखिएको हुनुपर्छ, त्योभन्दा अगाडि चाहिँ होइन। अब किम्वदन्ती रे। अब लुकाको लेखोटहरूको ऐतिहासिक चरित्र चाहिँ त्यो लेखोटहरूमै प्रत्यक्ष देख्न सकिन्छ। जो कोहीले लुकाको सुसमाचार र प्रेरितको पुस्तक पढ्दाखेरि, उदाहरणको लागि प्रेरितको पुस्तक प्रष्टै रूपमा एउटा ऐतिहासिक दस्तावेज हो भन्ने कुरा देख्नलाई चाहिँ, अथवा यो ऐतिहासिक चरित्रको छ भन्ने कुरा देख्नलाई चाहिँ त्यहाँ कतिवटा देशहरूको उल्लेख छन्। गर्ने भने कम्तीमा पनि 32वटा देशहरू उनले उल्लेख गर्छन्। सहरहरूको कुरा गर्ने भने 54वटा सहरहरूको नामहरू लुकाको लेखोटहरूमा उल्लेख छन्। अनि
भूमध्य सागरमा रहेको, जुन अघि सुरुमा मेरो चित्रको पछाडि जुन समुद्र थियो त्यो चाहिँ भूमध्य सागर सेजरियातिरको फोटो हो। त्यहाँ भूमध्य सागरका 9वटा टापुहरूको नाम उल्लेख गरेका छन्। अनि साथै 95 जना जति फरक फरक व्यक्तिहरूको उल्लेख गरेका छन् आफ्नो लेखोटहरूमा, प्रेरित र लुकामा। अनि जसमध्ये 62 जनाको नामहरू त अन्य नयाँ नियमको पुस्तकहरूमा उल्लेख पनि छैन। अनि धेरैजना यी व्यक्तिहरू चाहिँ निजामती कर्मचारीहरू थिए, अथवा कतिजना चाहिँ जङ्गी पदाधिकारीहरू पनि थिए, सेनाका अधिकारीहरू भन्न खोजेको। अनि उसको लेखोट पढ्दा हामीले स्पष्ट देख्न सक्छौँ कि यो लेखक, लुका भन्ने लेखक चाहिँ त्यो बेलाको रोमी साम्राज्यको परिवर्तनशील राजनीतिक अवस्था, वातावरणसित एकदमै घनिष्ठ साथ परिचित भएको देख्छौँ। त्यस्तै गरी लुकाको सुसमाचारमा हेर्ने हो भने त्यहाँ विभिन्न स्थानहरू, ऐतिहासिक व्यक्तिहरू उल्लेख भएका छन्, जस्तै कि हेरोदहरू, विभिन्न हेरोद राजहरू उल्लेख छन्। त्यहाँ सिजर अगस्टस रोमी सम्राटलाई उल्लेख गरिएको छ। साथै अर्को सिजर तिबेरियासलाई उल्लेख गरिएको छ। रोमले खटाएको पन्तियस पिलातस राज्यपाललाई उल्लेख गरेको छ। इतुरियाका चौथाई अर्थात् 4 मध्ये 1 शासक फिलिपलाई उल्लेख गरेको छ। त्यस्तै सिरियाको राज्यपाल कुरेनियसलाई उल्लेख गरेको छ। अनि 19औं शताब्दीमा जेसुकै आलोचना गरे तापनि त्यसपछिको पुरातात्विक र ऐतिहासिक प्रमाणहरूले के देखाएको छ भने लुकाले एउटै ठाउँमा पनि गल्ती गरेका छैनन्। यत्रो नामहरू, ठाउँहरू, व्यक्तिहरू उल्लेख गर्दा, मितिहरू उल्लेख गर्दा, विभिन्न शब्दावलीहरू प्रयोग गर्दा एउटै पनि गल्ती गरेको छैन। लुकाको सुसमाचारमा एकचोटि पल्टाउँ, 1 अध्यायको पहिलो 2टा पदलाई एकचोटि हामी हेरौँ। लुका 1:1बाट पढौँ। लुका 1:1 पदबाट, हामीहरूको बीचमा पुरा निश्चयतासित विश्वास गरिएका कुराहरूको विषयमा क्रमैसँग बयान दिने काममा धेरैजनाले हात हालेका हुनाले, जसरी सुरुदेखि नै आफ्नै आँखाले देख्नेहरूले र वचनका सेवकहरूले ती कुराहरू हामीलाई सुम्पिदिए। त्यसपछि 3 पदमा लुकाले अझ अगाडि बढाउँछन्, उनले भन्छन्, मलाई पनि हे माननीय थियोफिलस, जसलाई यो पत्र लेख्दैछन्, पत्रको रूपमा यो इतिहास लेख्दैछन्, यो पुस्तक लेख्दैछन् भनौँ, हे थियोफिलस, पहिलेदेखिकै सबै कुराहरूको पक्का ज्ञान प्राप्त भएको हुनाले तपाईँका लागि क्रमैसँग लेखिदिन असल लाग्यो। यस उद्देश्यले कि जुन कुराहरूको विषयमा तपाईँले शिक्षा पाइसक्नु भएको छ ती पक्का रहेछन् भनी तपाईँलाई थाहा होस्। त्यसैले एकजना थियोफिलस भन्ने क्रिस्चियन विश्वासीलाई लुकाले यो लुकाको सुसमाचार र प्रेरितको पुस्तक चाहिँ लेख्दैछन्। शिक्षा पाइसक्नु भएको छ अनि तपाईँले चाहिँ ती पक्का हुनु भनेर तपाईँलाई थाहा होस् भन्ने उद्देश्यले चाहिँ म जे लेख्दैछु त्यो चाहिँ आफ्नै आँखाले जसले देखे उनीहरूबाट मैले पाएको तथ्यहरू चाहिँ मैले यहाँ क्रमैसँग बयान गर्दैछु। त्यसैले लुकाले आफ्ना लेखटहरू त्यसबेला जीवितै रहेका प्रत्यक्षदर्शीहरूको आधारमा रचिएका हुन् भनेर दाबी गर्छन्, काल्पनिक किंवदन्ती होइन। अनि यो कुरा महत्त्वपूर्ण छ, यस्तो खालको कुरा किनभने यदि बाइबल ऐतिहासिक रूपमा भर पर्दो छैन भने बाइबल परमेश्वरको प्रेरणाद्वारा आएको परमेश्वरको वचन हुन सक्दैन।
त्यसैले यसको ऐतिहासिकताको प्रतिरक्षा चाहिँ गर्नु आवश्यक पर्छ जब यस्तो खालको आक्रमण आउँछ। अनि परमेश्वरले त्यस्तो खालको प्रमाणहरू उपलब्ध गरिदिनु भएको छ। अनि यहाँ एकजना व्यक्तिको नाम हामी धेरै उल्लेख गर्नेछौँ। उनको नाम हो विलियम र्याम्से। यो 19औं शताब्दीमा उब्जिएको यो उदारवादी धारणा, उदारवादी भनेको चौडा, सत्य खासमा साँघुरो हुन्छ, झुटो चाहिँ धेरै उदार हुन्छ चौडा बाटो। यो उदारवादी धारणालाई प्रख्यात पुरातत्त्वविद विलियम र्याम्सेले र साथै अरू व्यक्तिहरूले पूर्ण रूपमा रद्द गरिसकेका छन्। यो हामीले जान्न पाएका छौँ। अनि विलियम र्याम्से चाहिँ ईस्वी सम्मत 1851 सालमा जन्मेर उनको मृत्यु चाहिँ ईस्वी सम्मत 1939 मा भएको थियो। त्यसैले यो व्यक्तिको मृत्यु भएको 80 वर्ष जति भइसक्यो। अनि यो व्यक्ति विलियम र्याम्से चाहिँ दुईटा प्रख्यात विश्वविद्यालयमा पढेका थिए युरोपमा, एबरडिन युनिभर्सिटी र अक्सफोर्ड युनिभर्सिटी। अनि त्यहाँ चाहिँ यो व्यक्तिलाई उदारवादी धारणाहरू नै सिकाइएको थियो। उसको तालिम चाहिँ बाइबलीय तालिम थिएन तर सन्देहवादी तालिम थियो। अनि उनले चाहिँ बौर जस्ता यी उदारवादी धारणा सही छन् भनेर मानिलिएका थिए। अनि जब उनी हालको टर्की, जसलाई एसिया माइनर भनिन्छ, जहाँ चाहिँ कलसी, एफएसी, यो 7 मण्डलीहरू जुन हामीले पढ्छौँ प्रकाशको पुस्तकमा, त्यो ठाउँ एसिया माइनर, कप्पाडोसिया, बिथिनिया, यी नामहरू जुन सुन्छौँ, त्यो टर्कीमा चाहिँ गए र त्यहाँ मात्र होइन, प्यालेस्टाइनमा पनि गए, इजरायलमा पनि गए। अनि पहिलो पटक चाहिँ अब उत्खनन गरेर अनुसन्धान गर्न थाले। अनि त्यस बेला उनको धारणा के थियो भने अब बाइबल त अवश्य नै स्वर्गबाट आएको पुस्तक होइन, त्यो त म स्पष्टै देखाइहाल्छु नि यहाँ पुरातत्त्वबाट भन्ने खालको लक्ष्य बोकेर चाहिँ आफ्नो अनुसन्धान सुरु गरेका थिए विलियम र्याम्सेले। पुरै अविश्वासी धारणाबाट सुरु गरेका थिए। अनि उनले चाहिँ नयाँ नियममा के अरे सबभन्दा कमजोर पक्ष कुन छ, नयाँ नियमलाई म चाहिँ यो वास्तवमा ऐतिहासिक होइन भनेर देखाउनलाई चाहिँ सजिलो ठाउँ कहाँ होला, उनले भन्ठाने पावलका यात्राहरूको कथाहरू। किनभने त्यहाँ विभिन्न ठाउँहरू उल्लेख छ, अनि त्यहाँ विभिन्न ऐतिहासिक भनेर दाबी गरेका कुराहरू छन्। अनि उनले ठाने कि सजिलै साथमा यो झुटो प्रमाणित गर्न सक्छु। अनि पावल यात्रा गरेका ठाउँहरूमा कोही पनि त्यहीँ गएर बृहत रूपमा अनुसन्धान गरेको कसैले पनि थिएन। अनि सबभन्दा स्रोत साधन सहित अध्ययन गर्ने व्यक्ति विलियम र्याम्से थिए, पहिलो व्यक्ति बाइबलकै भूमिमा गएर। अनि यहाँ चाहिँ उनले 15 वर्ष बिताए खनेको खनै उत्खनन गर्दै। अनि त्यसपछि 1896 सालमा एउटा पुस्तक छापे। पुस्तकको शीर्षक थियो, अनुवाद गर्दा, सन्त पावल, यात्रु र रोमी नागरिक। यो ठुलो पुस्तक उनले प्रकाशन गरे। के अरे झन्डै 120 वर्ष अगाडि। अनि उक्त पुस्तकले के गर्यो भने संसारका सन्देहवादीहरूको बिचमा उनीहरूलाई ठुलो अत्याउने काम गर्यो। उनीहरू हताश भए यो किताब पढ्दाखेरि, किनभने यो पुस्तक लेख्ने व्यक्तिले चाहिँ जुन उद्देश्यले म पुस्तक लेख्छु अनुसन्धान गरेर भनेर उनले लक्ष्य बोकेर गएका थिए, लेख्दाखेरि त ठिक त्यसको उल्टो पो लेख्छन्। म नयाँ नियमलाई झुटो प्रमाणित गर्छु भनेर लेख्न गएको, अनुसन्धान गर्ने गएको व्यक्तिले चाहिँ
नयाँ नियमलाई चाहिँ सत्य भएको, यसका इतिहासहरू विशेष गरी लुकाका लेखोटहरू एकदम ऐतिहासिक रूपमा पक्का ऐतिहासिक लेखोट भएको कुरा चाहिँ प्रमाण गरेर यो पुस्तक लेखे। अनि अझ अरू 20 वर्ष यो लेखकले अझ अरू किताब छापिरहे अनि प्रत्येक पुस्तकमा चाहिँ उसको साबेलले खनेर प्रमाणित गरिरहेका थिए नयाँ नियमको लेखोटहरूलाई कि नयाँ नियम कति विशुद्ध छ र यो कति विस्तृत रूपमा यो सत्य छ। अनि कसैले पनि विलियम राम्सेको यी प्रमाणहरूलाई खण्डन गर्न सकेनन् अनि कसैले पनि आजसम्म पनि गलत साबित गर्न सकेको छैन। यो विलियम राम्सीले झन्डै 100 वर्ष अगाडि यसरी गवाही दिए, लुका प्रथम दर्जाका इतिहासकार हुन् भनेर उनले गवाही दिए। यो भनेको के हो? प्रथम दर्जाका इतिहासकार। अब 4 किसिमका इतिहासहरू हामीले वर्गीकरण गर्न सक्छौँ एउटा दृष्टिकोणमा। जस्तो कि एउटा चाहिँ भयो ऐतिहासिक उपन्यास, जस्तो कि नेपालमा चाहिँ एकजना डायमन्ड शमशेर जङ्गबहादुर राणा जो चाहिँ पाल्पा दरबारमा जन्मेको र राणा शासनकै विरुद्धमा चाहिँ उनले लेखहरू लेखे। अनि उसको प्रख्यात एउटा उपन्यास छ सेतो बाघ भन्ने, त्यो चाहिँ एउटा ऐतिहासिक उपन्यास हो। ऊ जेलमा बस्दा लेखेका थिए अनि ऊ आफैले भनेको छ कि अब मैले जे देखेको हो राणा दरबारहरूमा त्यसको आधारमा लेखे हो, तर अब कति कुरा त मसँग तथ्यहरू जाँच्नलाई मसँग स्रोतहरू थिएन, म जेलमा थिएँ भनेकोमा धेरै कुरा काल्पनिक छन् त्यहाँ। उपन्यास हो एउटा, तर ऐतिहासिक उपन्यास त्यसैले एउटा किसिमको इतिहास चाहिँ ऐतिहासिक उपन्यास हो। दोस्रो चाहिँ इतिहास भन्ने हो भने अब जनश्रुतिबाट आएको भनेपछि मुखको बोलीबाट हस्तान्तरण हुँदै हुँदै आएको त्यो किम्वदन्तीहरू, समाजमा परम्परादेखि चल्दै आएका र अन्धविश्वास समेत भएका घटना कथा कुरा, त्यस्तोलाई किम्वदन्ती भनिन्छ। त्यो चाहिँ दोस्रो भयो। तेस्रो चाहिँ अब इतिहास त इतिहास त दोस्रो दर्जाको इतिहास, भएकै कुरा लेख्न खोजेको छ तर कति कुराहरू चाहिँ त्यहाँ तथ्यहरू मिलिरहेको छैन, त्यति होसियारपूर्वक अनुसन्धान गरिएको एउटा इतिहास होइन भने त्यसलाई दोस्रो दर्जाको इतिहास भनिन्छ। अनि चौथो वर्गमा पर्छ प्रथम दर्जाको इतिहास, जसमा चाहिँ सबै कुराहरू चाहिँ ठिक अनुसन्धान गरेर पक्का रूपमा प्रमाणित रूपमा अनि जति त्यसलाई जाँचे पनि त्यो चाहिँ सत्य नै भएको ठहरिने। अनि लुकाको इतिहासलाई हेर्दाखेरि चाहिँ निष्कर्ष यो निकालेका छन् विलियम राम्सेले पुरातत्व र इतिहासको आधारमा कि लुका चाहिँ प्रथम दर्जाका इतिहासकार हुन्। उनले लेख्छन् उनका तथ्यात्मक भनाइहरू विश्वासयोग्य छन् मात्र होइन, उनी साँचो ऐतिहासिक मनोभावले भिजेका व्यक्ति हुन्। एउटै शब्दमा भन्नुपर्दा यी लेखकलाई सबैभन्दा महान इतिहासकारहरूको पङ्क्तिमा सँगै राखिनुपर्छ। यो चाहिँ थियो विलियम राम्सेको अभिव्यक्ति। विलियम राम्सेले अझ अर्को कुरा लेख्छन्, यस लेखकको धारणामा लुकाको इतिहास त्यसको विश्वसनीयताको हिसाबले अतुलनीय छ। अतुलनीय रे, अरू इतिहासकारहरू पनि थिए नि त, जस्तो कि ग्रिक इतिहासकार हेरोडोटस अनि रोमन इतिहासकारहरू ट्यासिटस इत्यादि। तर यहाँ विलियम राम्सेले भन्छन् अतुलनीय छ उसको विश्वसनीयता यो लुकाको। उनले भन्छन् यहाँ हामी कुनै कुराको बयान के अरे यहाँ हामी कुन कुराको बयान गर्दैछौँ भने सुरु गर्दा उक्त इतिहास घटना घटेको समयभन्दा धेरै पछि लेखिएको हुनुपर्छ र समग्रमा ती भर पर्दा छैनन् भन्ने छाप बोकेको विचारलाई बदल्ने कारणहरू र तर्कहरू के कस्ता हुन् त, म यो पुस्तकमा लेख्न लाग्दैछु भनेर चाहिँ विलियम राम्सेले चाहिँ आफ्नो पुस्तक द
द बेयरिङ अफ रिसेन्ट डिस्कभरी अन द ट्रस्टवर्दिनेस अफ द न्यू टेस्टमेन्ट भन्ने झन्डै 125 वर्ष पुरानो किताबमा चाहिँ लेखेका थिए। राम्सेले नयाँ नियम घटना घटेको समयभन्दा धेरै पछि लेखिएको हो भन्ने अवधारणालाई पुरै रद्द गरे। उनले लेख्छन्, नयाँ नियमको कुनै पनि पुस्तकको मितिलाई एडी 80 भन्दा पछाडि राख्न अब उसो कुनै ठोस आधार छैन भनेर हामी अब जोडदारसित भन्न सक्दछौँ। यो भनेको आजका नयाँ नियमका आलोचकहरूले तोकेको 130 एडी देखि 150 एडीको मितिभन्दा पुरै 2 पुस्ता अगाडिको मिति हो। त्यसैले 80 एडी भन्दा पछाडि लेखिएको होइन, नयाँ नियमको पुरै पुस्तक भन्दैछ। नयाँ नियमको प्रत्येक पुस्तक एक बप्तिस्मा गरिएको यहुदीद्वारा पहिलो शताब्दीको 40 देखि 80 एडीमा लेखिएको हुनुपर्छ भन्ने कुरा म ठान्दछु। प्रख्यात पुरातत्त्वविद विलियम राम्सेको भनाइ। अब हामी केही उदाहरणहरू हेर्नेछौँ। नयाँ नियम कसरी सन्देहवादीहरूको बावजुद पनि सत्य प्रमाणित भएको छ। एकचोटि हामी प्रेरित 14 अध्यायमा पल्टाउँ। प्रेरितको 14 अध्यायको 6 पदलाई हेर्नेछौँ। अनि प्रेरित 14 अध्यायको 6 पदमा हामी पढौँ। अब यहाँ चाहिँ के भएको थियो, पावल चाहिँ पहिलो मिसनरी यात्रामा बर्नबाससँगै यात्रा गर्दैछन्। यूहन्ना मर्कुस अब घर फर्किसके अनि यी दुईजना चाहिँ इकोनियम मा पुगेका छन्। यो चाहिँ एसिया माइनर, टर्कीको दक्षिण पट्टि पर्छ। अनि इकोनियममा विरोध आउँछ, भारी विरोध। त्यसैले इकोनियमलाई छोडेर उनीहरू अन्यत्र जानुपर्छ, किनभने त्यहाँ ढुङ्गाले हान्ने रे भन्ने खालको कुरा चाहिँ चलिरहेको थियो, जुन चाहिँ 5 पदमा उल्लेख छ। अनि अब 6 पदमा पढ्छौँ। तब यो कुरा थाहा पाएर उनीहरू लुकाओनियाका सहरहरू अर्थात् लुस्त्रा र डेर्बेमा र वरिपरिका इलाका हुँदो भागे। यहाँ स्पष्ट के उल्लेख छ भने पावल र बर्नबास चाहिँ इकोनियममा थिए, इकोनियम भन्ने सहरमा, अनि त्यहाँबाट चाहिँ लुस्त्रा र डेर्बे भन्ने सहरतिर भागेका छन्। र लुस्त्रा र डेर्बे भन्ने सहरहरू चाहिँ कुन इलाकामा छन् हेर्नुहोस् त, लुकाओनियाका सहरहरू भनिएको छ। त्यसैले यो पद पढ्दाखेरि चाहिँ पाठकले स्पष्ट के बुझ्छ भने त्यसो भए इकोनियम भन्ने सहर चाहिँ लुकाओनियामा थिएन। लुस्त्रा र डर्बे चाहिँ थिए, तर इकोनियम चाहिँ लुकाओनिया प्रदेशमा नपर्ने सहर हो भन्ने चाहिँ लेखेको बुझ्छ। तर कुरा के भने इकोनियम चाहिँ लुकाओनियामा पर्छ भन्ने खालको बुझेका थिए अरू लेखोटहरूबाट। अनि यसले चाहिँ लुका चाहिँ गलत रहेछ त, त्यस भए उसलाई थाहा पनि रहेनछ। त्यसैले आलोचकहरूले चाहिँ इकोनियम चाहिँ लुकाओनियामा अवस्थित थिएन भन्ने कुरा लेख्नुमा चाहिँ गल्ती गरे भनेर चाहिँ भनिरहेका थिए। तर के भयो भने सन् 1910मा एउटा स्मारक उत्खनन गरियो राम्सेद्वारा नै, जसले यो प्रमाणित गर्यो कि लुकाओनी सहर, इकोनियम चाहिँ एउटा लुकाओनाको सहर होइन, अथवा त्यो चाहिँ लुकाओनी सहर होइन, नेपाली होइन भने जस्तै लुकाओनी होइन, तर त्यो चाहिँ एउटा फ्रिगियन सहर थियो। किन लुकाओनियाको माथि चाहिँ फ्रिगिया पर्थ्यो
अनि इकोनियम चाहिँ धेरै नजिक थियो के अरे, तर त्यहाँ चाहिँ एक हिसाबले बोर्डर छुट्टिएको जस्तो रहेछ भन्ने कुरा चाहिँ प्रमाणित भयो। कसरी भने त्यहाँको त्यहाँ त्यो लेखोटहरूको भाषाबाट चाहिँ त्यो उनीहरू फ्रिगियन बोल्थे भन्ने कुरा आयो र लुकाओनिया चाहिँ बेग्लै खालको के अरे भाषा बोल्ने जाति थियो, बेग्लै भाषा बोल्थ्यो उनीहरूले। अनि त्यसैले लुका को लेखोटमा जुन प्रेरित 14 चाहिँ सत्य भएकै प्रमाणित भयो। अनि त्यहाँ अरू प्रमाणहरू पनि भेट्टाए। राम्सेले अरू 4 प्रमाणहरू पत्ता लगाए इकोनियम फ्रिगियाको सहर थियो भनेर। अब लुका 2 अध्यायमा पल्टाउनुहोस्, अर्को आलोचकहरूको आक्रमण लुका 2 अध्यायमा। अनि लुका 2 को हामी 1 देखि 3 पद पढ्नेछौँ। जहाँ चाहिँ प्रभु येशूको जन्मको समयमा एउटा जनगणनाको उल्लेख छ। लुका 2 को 1 बाट म पढ्न थाल्छु। अनि ती दिनहरूमा यस्तो भयो, सिजर अगस्टसबाट सारा संसारको नाम लेखिनुपर्छ भन्ने उर्दी निस्क्यो। सिरियाका राज्यपाल कुरेनियस भएको बेलामा यो नाम लेखाइ पहिलोचोटि भएको थियो। अनि सबैजना नाम लेखाइन गए, हरेक आफ्नै सहरमा। अनि युसुफ पनि गालिलको नासरत सहरबाट निस्केर यहुदियामा बेथलेहेम भनिने दाउदको सहरमा गए, किनकि तिनी दाउदका घराना र वंशका थिए। अब आलोचकहरूले भने यो वर्णन जुन लुकाले गरेका छन् यहाँ लुकाको गल्ती छ भन्थे। अनि उनीहरूको तर्क चाहिँ के थियो भने यो कुरेनियस त्यस बेलाका राज्यपाल थिएनन् सिरियामा। अनि उनीहरूको यो पुष्टि गर्न उनीहरूले चाहिँ इतिहासकार जोसिफसलाई उद्धरण गर्थे। जोसिफसले चाहिँ के उल्लेख गरेका थिए भने कुरेनियस चाहिँ 6 एडी ईस्वी सम्मत 6 एडी मा सिरियाका राज्यपाल रहेका थिए भनेर लेखेका थिए। अनि त्यो भनेको त लुकाको मिति भन्दा केही वर्ष पछाडि पर्यो है। अब पुरातत्त्वले चाहिँ यो समस्यालाई पनि समाधान गर्यो अथवा यो अभियोगलाई रद्द गर्यो। कसरी भने विलियम राम्सेले एन्टियोकमा एउटा शिलालेख उत्खनन गरे, जसमा यो व्यक्त गरिएको पाइयो कि कुरेनियस चाहिँ ईसा पूर्व 7 भनेको बीसी को कुरा गर्दैछ। अब 7 बीसी ताका सिरियाका राज्यपाल थिए भन्ने लेखिएको एउटा शिलालेख भेट्टाए। यसबाट के पत्ता लाग्यो भने कुरेनियस चाहिँ सिरियाका राज्यपाल एकचोटि होइन 2 पटक भएको रहेछ भन्ने कुरा थाहा भयो। पहिलो पटक चाहिँ ईसा पूर्व 7 मा 7 बीसी मा जब ख्रिस्ट जन्मिनु भयो, त्यो उसको राज्य शासनकालमा चाहिँ प्रभु येशू जन्मिनु भयो। अनि पछि फेरि एडी 6 मा पनि यो कुरेनियस चाहिँ राज्यपाल भएको रहेछ। त्यसैले एकचोटि एउटा शब्द खोज्नुहोस्, म तपाईँलाई सानो कुरा पत्ता लगाउनलाई दिन्छु। 2 पदमा हेर्नुहोस् त, लुका 2 को 2 कुन चाहिँ शब्द छ त्यहाँ जसले चाहिँ त्यहाँ केही सङ्केत दिन्छ कि कुरेनियस राज्यपाल चाहिँ 2 पटक राज्यपाल थिए भन्ने।
ठ्याक्कै त्यो पुरै तथ्य चाहिँ यसबाट थाहा हुँदैन, तर एउटा सानो सङ्केत छ जो चाहिँ फिट हुन्छ यो इतिहासको तथ्यसित। यो नाम लेखाइ चाहिँ के उल्लेख छ 2 पदमा? पहिलोचोटि भएको थियो। यो पहिलोचोटिको नाम लेखाइ थियो। त्यसैले यो सिरियाका राज्यपाल चाहिँ एकचोटि मात्र होइन 2 चोटि चाहिँ ऊ राज्यपाल थिए भन्ने लुकालाई थाहा थियो भन्ने देखिन्छ। अर्को कुरा यही खण्डको विषयमा आलोचकहरूले के पनि दाबी गर्थे भने उक्त जनगणनाका निम्ति सबैजना आफ्नो पुर्ख्यौली घरमा फर्कनु पर्ने खास थिएन। त्यस्तो बाइबलले भने जस्तो कहाँ हुन्थ्यो र? सबैजना आफ्नो पुर्ख्यौली घरमा फर्किँदैनथे। किनभने उनीहरूको तर्क के थियो भने जहाँ बसोबास गरिरहेछ र यदि जग्गा किनेको छ भने त्यही रेजिस्टरहरू हुन्थ्यो। अनि त्यो सही पनि हो, तर बाइबलमा लेखिए जस्तो चाहिँ आफ्नै पुर्ख्यौली घरमा नै फर्किनु पर्ने खास थिएन भनेर चाहिँ खास प्रमाणित गर्दैन थियो उनीहरूको तर्कले। तैपनि सन्देहवादीहरूले चाहिँ उनीहरूले त्यसलाई बहाना बनाएका थिए। तर के भयो भने मिस्रमा एउटा पापिरस भेटियो। पापिरस चाहिँ जसमा चाहिँ त्यहाँबाट पेपर भन्ने शब्द आउँछ। यो कुरामा चाहिँ लेखिएको थियो। यो चाहिँ ईस्वी सम्वत 104 एडी को पापिरस दस्तावेज भेटियो। अनि त्यसमा चाहिँ के लेखेको थियो भने मिस्र देशमा रोमी सरकारले त्यहाँ पनि अधिपति जमाइरहेको थियो त्यो बेलामा। अनि रोमी सरकारले चाहिँ आदेश दिएर बासिन्दाहरूलाई आफ्नै पुर्ख्यौली घरमा फर्कन लगाएको कुरा चाहिँ यो लेखोटमा पनि भेटियो। त्यसैले लुकाको मात्रमा भेटिएको सम्म चाहिँ सन्देहवादीहरूले हुन सक्दैन भने, तर यो पापिरसले देखायो कि होइन, रोमी सरकारले त यस्तो नीति त अरू बेला पनि अपनाएको रहेछ भन्ने कुराबाट चाहिँ लुकाले बयान गरेको कुरा चाहिँ पुष्टि हुन गयो। अर्को हेरौँ, लुका 3:1 मा हामी पढौँ। अब यो पद त इतिहासका कुराहरूले टनाटन छ। सिजर तिबेरियासको राज्यको 15औं वर्षमा जब पोन्तियस पिलातस यहुदियाका राज्यपाल थिए र हेरोद गालिलको राजा, उनैका भाइ फिलिप चाहिँ इतुरिया र त्राखोनितिसका राजा र लुसानियास अबिलेनाका राजा थिए। अब आलोचकहरूले के भने तिबेरियास सिजरको 15औं वर्षमा यो लुसानियास भन्ने व्यक्ति चाहिँ अबिलेनेका राज्यपाल थिए भन्नु चाहिँ लुकाले गल्ती गर्दैछन्। उनीहरूको दावी यो थियो अबिलेने भनेको चाहिँ त्यो गालिल भन्दा पनि माथि, टायर सिडोन भन्दा पनि अझ माथि पर्ने इलाका हो। सायद लेबनानतिर पर्छ कि अहिले चाहिँ। अनि लुसानियास त्यो ठाउँमा यदि तिबेरियस सिजरको 15औं वर्षमा राज्यपाल थिए भने त्यो भनेको त 27 एडी तिर पर्न जान्छ। तर कुरा के भने लुसानियस भन्ने व्यक्ति चाहिँ ईसा पूर्व 36 मा भनेको 60 वर्ष अगाडि चाहिँ त्यही ठाउँमा राज्यपाल थिए भनेर प्राचीन इतिहासकारहरूले लेखेको छ फेरि। अनि त्यसैले उनीहरूले भने लुकाले चाहिँ उहिले मरिसकेको व्यक्तिले यहाँ जिउँदो पारिरहेछ, हुनै सक्दैन यो। तर कुरा के भयो भने दमस्कसको निकटमा रहेको यो अबिलामा चाहिँ एउटा अबिला भन्ने ठाउँमा एउटा शिलालेख भेटियो। त्यो शिलालेख
ले चाहिँ ईस्वी सम्वत भनेको एडी 14 र 29 को बीचको मितिलाई समेट्ने यो शिलालेख थियो। अनि त्यहाँ के लेखेको भेटियो भने लुसानियस चाहिँ राज्यपाल थिए भनेर बताइरहेछ है। सिरियाको नजिकै सिरियाको दमस्कसनेर भेटिएको यो शिलालेखले भनेपछि के भयो त भनेपछि यो रहेछ कि लुसानियस भन्ने व्यक्ति दुईटा रहेछ अनि दुईजना नै फरक फरक समयमा राज्यपाल भएका रहेछन्। अनि के अरे एउटै वंशको व्यक्ति थिए जस्तो छ यिनीहरू। अनि कतिपटक त्यही नै गर्ने गर्छ है, एउटै नाम हस्तान्तरण हुन्छ। अनि त्यसैले यतिको आधारमा चाहिँ बाइबललाई जुटो ठहराउन खोज्दै थिए, तर लुका सही थिए भनेर चाहिँ झन प्रमाणित भयो। अर्को पनि हेरौँ आलोचकहरूले चाहिँ आक्रमण गरेको ठाउँ प्रेरित 17 को 6 मा हेर्नेछौँ। प्रेरित 17 को 6 अनि प्रेरित 17 को 6 मा अब यो दोस्रो मिसनरी यात्राको बयान लुकाले लेख्दैछन्। अनि थेसलोनिकामा सुसमाचार प्रचार हुन्छ, ठुलो सतावट त्यहाँ सुरु हुन्छ। अनि हामी 5 पदबाट पढ्नेछौँ। तर विश्वास नगर्ने यहुदीहरूले, याद गर्नुहोस् त्यहाँ सभाघरमा प्रचार गरिएको थियो 3 शनिबार लगातार। अनि धेरै अन्य जातिहरूले विश्वास गरेको देखेर त्यहाँ डाहा भयो। अनि 5 पदमा उल्लेख छ, तर विश्वास नगर्ने यहुदीहरूले डाहाले भरिएर कति लफङ्गा र दुष्ट मानिसहरूलाई आफ्नो साथमा लिए, एउटा भिड जमाएर सहरभरि खैला बैला मचाए। अनि यासोनको घरमा हमला गरेर, भनेको यासोनको घरमा चाहिँ पावलहरू बसिरहेको भन्ने बुझिन्छ यसबाट। अनि यासोनको घरमा हमला गरेर उनीहरूलाई बाहिर मानिसहरूका ल्याउन खोजे। कहाँ गयो त्यो प्रचारक भनेर। 6 पद, अब हाम्रो ध्यान चाहिँ यो 6 पदमा छ। अनि उनीहरूलाई नभेट्टाउँदा तिनीहरूले यासोन र कति भाइहरूलाई घिसार्दै कसकहाँ लगे भनेको छ भने सहरका शासकहरू कहाँ लगे। अब लुकाले एउटा विशेष शब्द प्रयोग गर्छ सहरका शासकहरू भन्दाखेरि, एउटा विशेष प्राविधिक शब्द प्रयोग गर्छन्। लुकाले धेरै ठाउँमा यस्तो गरेको छ। एउटा जस्तो कि हाम्रो नेपाली अफिसहरूमा गयो भने त्यहाँ विशेष शब्दहरू प्रयोग हुन्छ। फलाना चाहिँ सुब्बा भनिन्छ है, उसको पदको कुरा गरेको। अनि त्यहाँ अरू त्यस्तो शब्दहरू छन् है। अनि लुकाले पनि त्यस्तै एउटा प्राविधिक शब्द प्रयोग गर्दै यो सहर का शासकहरू भन्दाखेरि चाहिँ पोलिटार्खस भन्ने शब्द प्रयोग गर्दैछन्। अनि आलोचकहरूले भन्थे यो गल्ती हो यो लुकाले यो शब्द प्रयोग गर्न, किनभने यो शब्द कहीँ पनि अन्य ग्रिक लेखोटहरूमा भेटिएकै छैन अहिलेसम्म। त्यत्तिकै यस्तो शब्द बनाए लुकाले। यो शब्द प्रयोगमा नभएको शब्द हो। भनौँ न, जस्तै कि कहाँबाट सुब्बा भन्ने शब्द हामीले देख्यौँ भने के भनेको यो सुब्बा भन्ने त प्रयोगै हुँदैन नि त भने जस्तो कि भएर पनि अब त्यस्तो भएको थियो यहाँ, किनभने उनीहरूले अन्य शास्त्रीय लेखोटहरूमा नभेटेकोले, भनेको गैर बाइबलीय ग्रिक लेखोटहरूमा। तर के भयो भने त्यसपछि पुरातत्त्वले त्यस बेला भन्दा यता 19 वटा शिलालेखहरू उत्खनन गरेको छ, जोहरूले चाहिँ उक्त उपाधि लुकाले जस्तै प्रयोग गरेका छन्। त्यसैले लुका मात्र रहेनछन् पोलिटार्खस भनेर चाहिँ सहरका शासकहरूलाई जनाउन प्रयोग गरेको। त्यहाँ थुप्रै अरू शिलालेखहरू पनि भेटिएका छन्। अनि थेसलोनिकामा भेटिएको शिलालेख चाहिँ ब्रिटिस म्युजियममा राखिएको छ, त्यहाँ पनि पोलिटार्खस भनेको छ। अब यस प्रकारले चाहिँ
र अन्य सवालहरूमा पनि यी आलोचकहरू बारम्बार गलत र लुका चाहिँ बारम्बार सही भएको पुष्टि भएको छ। सन्देहवादीहरूले पटक पटक र अलि हाँसो लाग्दो प्रकारले व्यवहार देखाएका छन्। मानव प्राचीन इतिहासको सम्बन्धमा हामीलाई सबै थाहा छ भने जस्तै उनीहरूले व्यवहार गर्छन्। फलस्वरूप उनीहरूले बाइबल चाहिँ आलोचना गर्न हामी योग्य छौँ भन्न ठान्छन्। अनि त्यसपछि चाहिँ पुरातत्त्वको उत्खनन हुन थाल्छ। अनि त्यसपछि उनीहरू गलत साबित हुन्छन्। यो चाहिँ अनगिन्ती पटक दोहोरिएको छ। तर कुरा के भने यसले उनीहरूलाई नम्र बनाएको चाहिँ छैन। अनि यस कुराले झन् बाइबलको 2000 वर्ष पुरानो एउटा भविष्यवाणीलाई पुष्टि गर्दछ, जुन चाहिँ दोस्रो पत्रुस 3 को 3देखि 5 पत्रुसले यी अन्तिम दिनहरूमा मानिसहरू चाहिँ जानी अनजान रहन चाहन्छन् भन्ने कुरा चाहिँ भविष्यवाणी गरेको थियो। जानी पनि। दोस्रो पत्रुस 3 को 3 पदमा हामी पढ्छौँ, पहिले यो जानेर कि अन्तिम दिनहरूमा गिल्ला गर्नेहरू आउनेछन् जो तिनीहरूका आफ्नै अभिलाषा अनुसार हिँड्छन् र यसो भन्छन्, खै उहाँको आगमनको प्रतिज्ञा कहाँ गयो? किनकि पिता पुर्खाहरू मरेका समयदेखि सबै कुराहरू सृष्टिका सुरुबाट जस्ता थिए त्यस्तै चलिरहेका छन्। किनकि तिनीहरू यस कुराको विषयमा त्यसपछिको 3टा शब्द के छ? अजान रहन चाहन्छन्। अनि अझ पढ्दै जान सक्छौँ। कति मानिसहरू किन विश्वास गर्दैन? उनीहरू अजान रहन चाहन्छन्। जतिसुकै त्यहाँ पुष्टि गर्ने प्रमाणहरू भेटिए पनि। त्यसैले आलोचकहरूसँग हामी डराउनु पर्दैन। बाइबल परमेश्वरको वचन उनीहरूले काट्न सकेका छैनन्। अनि हामीले थुप्रै उदाहरणहरू हेर्दै आएका छौँ। यहाँ 1963 सालमा एडीमा शास्त्रीय इतिहासकार एकजना A.N. शर्विन व्हाइटले प्रेतको पुस्तकको सवालमा विलियम र्याम्सेको धारणालाई चाहिँ यसरी समर्थन गरेका छन्, यसको आधारभूत ऐतिहासिकतालाई इन्कार गर्न खोज्ने कुनै पनि प्रयास मसिना कुराका सम्बन्धमा समेत अब त निश्चय हास्यास्पद देखा पर्नेछ। यो कुरा रोमी इतिहासकारहरूले लामो समयदेखि मानिलिएका छन्। यहाँ के लेख्छ भने यति प्रमाणित भइसक्यो प्रेतको पुस्तक लुकाको सुसमाचारको ऐतिहासिकता कि अब कसैले पनि यसलाई चाहिँ खण्डन गर्न खोज्नु भनेको चाहिँ एउटा हाँसो लाग्दो प्रयास गर्न खोज्नु हो। त्यसैले सारांशमा लुकाको लेखोटहरूको सम्बन्धमा चाहिँ हामीले केही बुदाहरू म बाँडेर अन्त गर्नेछु। पहिलो चाहिँ सारांशको बुदा चाहिँ यो हो, पुरातत्त्वले लुकाको सुसमाचार र प्रेरितको पुस्तकको ऐतिहासिक शुद्धतालाई, एक्युरेसीलाई, सठिकतालाई चाहिँ पुष्टि गरेको छ पुरातत्त्वले। विलियम र्याम्से, अब यो नाम त तपाईँहरूलाई कण्ठ भयो होला, विलियम र्याम्सेले बाइबललाई गलत प्रमाणित गर्ने लक्ष्य लिएर सुरु गरे, तर त्यसो गर्नु सट्टा उनले त्यसलाई प्रमाणित गरे। विलियम र्याम्सेको प्रख्यात भनाइहरूमध्ये एउटा यो हो, लुका एक प्रथम दर्जाका इतिहासकार हुन्। अनि अर्को उसको भनाइ यो छ, लुकाको इतिहास त्यसको विश्वसनीयताको हिसाबले अतुलनीय छ। विलियम र्याम्सेले नयाँ नियम चाहिँ घटनाहरू घटेको समयभन्दा धेरै पछि लेखिएको हो भन्ने जुन उदारवादी धारणा थियो, विलियम र्याम्सेले त्यसलाई पूर्ण रूपमा रद्द गरे सफलतापूर्वक। अनि त्यसैले आज चाहिँ हामी लुकाको लेखोटको सम्बन्धमा चाहिँ आलोचकहरू गलत थिए भन्ने कुराको अध्ययन यहाँ अन्त हुन्छ त। प्रार्थना गरौँ।